गर्न सक्दाखेरि राम्रो पनि गर्न सक्दछ होइन बिगार गर्न खोज्दाखेरि बर्बाद पनि गर्न सक्दछ। एउटा राम्रो मान्छेले ठुल्ठुलो परिवर्तन गरेको तपाईँले विभिन्न देशमा देख्नु भएको छ, चाहे त्यो दक्षिण कोरियाको कुरा गरौँ, चाहे त्यो मलेसियाको कुरा गरौँ, चाहे चिनकै कुरा गरौँ। तङ सियापिङ जस्तो नेताले आँट गर्ने बित्तिकै चिनको अर्थतन्त्रलाई उनले काया पलट गरिदिएका थिए, एउटा नयाँ उचाइमा पुर्याउने काममा अगुवाई गरेका थिए। तर सँगसँगै एउटा नेताले बिगार गर्दाखेरि के हुन सक्दछ भन्ने कुराको एउटा राम्रो उदाहरण हिटलर जस्तो तानाशाह, मुसोलिनी जस्तो तानाशाहले देश मात्रै डुबाएनन्, पुरै युरोपमा 2 करोडभन्दा बढी मानिसको हत्या गर्ने स्थिति सृजना गर्न पुगे। त्यस हुनाले नेतृत्वको भूमिका अत्यन्तै महत्त्वपूर्ण हुन्छ। त्यस हुनाले नेतृत्वमा पुगेका मानिसहरूले आफ्नो जिम्मेवारी राम्ररी पुरा गर्न सक्नु पर्दछ। अहिले गठबन्धनको सरकार, त्यसको नेतृत्व, सरकारको नेतृत्व पुष्पमान दाहाल प्रचण्ड नेकपा माओवादी केन्द्रका नेताले गर्नुभएको छ। वामपन्थी नेताको रूपमा उहाँले वामपन्थी सोच पनि राख्नुहुन्छ र हाम्रो संविधानले समाजवादको मान्यतालाई अङ्गीकार पनि गरेको छ। समाजवादको मान्यता, मौलिक हकका विषयवस्तुहरू, यी सबै कुरालाई ध्यानमा राखेर शिक्षा क्षेत्रलाई हामीले उच्चतम प्राथमिकता दिनुपर्ने आवश्यकता छ। शिक्षाले नै ज्ञान पनि दिन्छ, शिक्षाले नै चेतना पनि दिन्छ, शिक्षाले नै नयाँ नयाँ खोज र अनुसन्धान गर्न प्रेरित पनि गर्दछ। त्यस हुनाले हामीले शिक्षालाई अत्यधिक ठुलो महत्त्व दिएर यसलाई अगाडि बढाउनका लागि शिक्षकहरूको मर्यादालाई, शिक्षकहरूको जीवन स्तरलाई राम्रो बनाउनका लागि राज्यले विशेष लगानी पनि गर्नुपर्छ। त्यसै गरी शिक्षा प्रदान गर्नका लागि हामीले एकजना बालक पनि विद्यालयभन्दा बाहिर नरहन् भन्ने सोच राखेर सबै बाल बालिकालाई न्यूनतम पनि +2 को एजुकेसनसम्म पढ्ने वातावरण हामीले उपलब्ध गराउनु पर्दछ। प्रत्येक युवाहरूलाई हामीले प्राविधिक शिक्षाको शिक्षा या टेक्निकल ट्रेनिङ उपलब्ध गराउनु पर्छ, प्राविधिक शिक्षा दिनुपर्दछ र तकनिकी हामीले तालिम दिनुपर्छ, जसले गर्दाखेरि सिपयुक्त जनशक्ति तयार हुन सकोस्।